अभिजमान स्मृति ट्रस्ट को प्रकाशन स्पन्दनको अङ्क 6 को झझल्को का निम्ति तपाईहरुलाई निम्त्याउँदै स्वागत गरिरहेको छु। स्पन्दनको 6औं अङ्क जुन 2008 मा प्रकाशित भएको थियो। सर्वप्रथमतः पूज्य आमा र पूज्य पितालाई नमन र श्रद्धाञ्जली। विश्वविख्यात लब्ध प्रतिष्ठित कवि गोपाल प्रसाद रिमालज्यूको एउटा प्रसिद्ध कविता एक दिन एकचोटि आउँछ पढेर जाँदैछु। एक जुगमा एक दिन एकचोटि आउँछ, एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पलट उथल पुथल हेरफेर ल्याउँछ। लाटा सुधा बोल्न थाल्छन्, चल्छ ऊँट दुःखको, गए भनी नदेखिएका फर्की फर्की आउँछन्, गए भनी नदेखिएका फर्की फर्की आउँछन्, सुते भनी सम्झिएका सुरु सुरु हिँड्छन्, मरे भनी फ्याँकिएका जुरु जुरु हिँड्छन्। खरानी हुन्छ भरभराउँदो, होरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छन्, बेग चल्छ जोसको, कायर पनि वीर हुन्छन्, बेग चल्छ जोसको, हाहाकार मच्छ यहाँ, पाप खुल्न थाल्दछ। एक युगमा एक दिन एकचोटि आउँछ, एक युगमा एक दिन एकचोटि आउँछ। अति सुन्दर कालजयी कविता। कवितामा विद्रोह छ, आगो छ र सामाजिक व्यवस्थाप्रति असन्तुष्ट भएर नवयुगको आशा गर्दै एक युगमा एक दिन एकचोटि आउँछ भन्ने विश्वास झल्किन्छ। स्पन्दनको यस अङ्कमा परेको सम्पादकीयको एउटा अंश यहाँ श्रोतावर्गसँग शेयर गर्न चाहन्छु। साहित्य र साहित्यकार भौगोलिक र राजनीतिक सीमा रेखाद्वारा बाँधिनु हुँदैन। असमको, दार्जिलिङको, सिक्किमको, नेपालको, देहरादुनको, कुनै कता हो कताको। हाम्रो आकाश यसरी साँघुरिएको राम्रो होइन। साथै हामी गुटबाजीको पन्जाबाट मुक्त रहौं र विशुद्ध स्वस्थ रूपमा साहित्य सरस्वतीको सेवा गरौं। अब प्रस्तुत छ प्रसिद्ध कवियत्री उषा शेरचनको मुक्तक। पाखा पखेरामा बसु भने पहिरो जाला कि भन्ने डर, पाखा पखेरामा बसु भने पहिरो जाला कि भन्ने डर, खोलाको छेउमा बसु भने बाढी आउला कि भन्ने डर। जताततै असुरक्षित देख्छु जिन्दगीमा छेल, जताततै असुरक्षित देख्छु जिन्दगीमा छेल, मान्छेको हुलमा बसु भने मान्छेले नै खाला कि भन्ने डर। वाह, कति सुन्दर। प्रसिद्ध साहित्यकार श्रीमती चन्द्रकला नेवारद्वारा रचित अति सुन्दर कविता स्क्रिनमा देखिरहनु भएको छ। कविताको शीर्षक हो अनुरोध। म पढ्ने प्रयास गरिरहेछु। भन कहाँ राखौं, भन कहाँ राखौं यी शीतल आँखाहरूमा? होइन, त्यहाँ आँसु छ, अथाह सागर छ, पौड्न असमर्थ छु। ऊ त्यो 7वटा घोडाले तान्ने चोखो रथमा? होइन, त्यहाँ ज्वाला छ, म खरानी बन्छु। त्यसो भए त्यो शीतल जुनको कोमल छायामा? त्यहाँ त झन् कलङ्क छ। त्यसो भए आऊ यो न्यानो छातीमा न्यानो ठाउँ बनाइदिन्छु। त्यसो भए आऊ यो न्यानो छातीमा न्यानो ठाउँ बनाइदिन्छु। उफ, त्यहाँ पीर छन्, अधुरो गीत छ। खित्का छोडेर हाँस्ने को? खित्का छोडेर हाँस्ने को? मेरी सानी छोरी 3 वर्षकी, बरु एकैपल्ट तो हाँसो हाँस्न देऊ न, तो खित्कामा मलाई राखिदेऊ न। कति सुन्दर मार्मिक विचार। पर्वतका पर्वहरू। सिक्किमका विख्यात लेखक पद्मश्री केदार गुरुङज्यूको रचना। सिक्किम जस्तो सुन्दर राज्यमा वास गरेका हुनाले उहाँले प्रकृतिलाई अति सामनेबाट देख्नु भएको छ र
त्यसै सन्दर्भमा एउटा अति सुन्दर रचना उहाँको कलमबाट निस्केको छ। कतिपय पंक्तिहरू पढौँ दर्शकवृन्दका लागि। तुवालों की बादलले ढाकिएर स्पष्ट दृश्यहरू ठिम्माउन नसके पनि कतै पानी पर्दा पर्दै तिरिरी मधुरो घाम लागेर आकाश धरती दुवैलाई जोड्ने गरी इन्द्रेणी टल्किरहेको देखिन्छ। तर जताततै टुक्रा टुक्री कागजहरू च्यातेर फ्याँकिए जस्तै हावाले उडाएर छरे जस्तो दृश्य र दर्शन हुन्छ। कति सुन्दर कल्पना। अब एउटा मर्मस्पर्शी लघुकथा माया ठकुरीजीको कलमबाट। कथाको शीर्षक छ म भित्रको गुलाफ र। कतिपय पंक्ति मात्रै यहाँ पढेर जाउँ। यो के आँखा उघार्दिन म लाजले र आनन्दले, तर म अनुभव गर्दछु मलाई चुडाएर जहाँ पुर्याएको छ त्यहाँ चकमन्न छ। सायद सबै भक्तहरू ध्यानमग्न भए होलान्। मलाई सुस्त साथ राखिन्छ। कति शीतल मेरो देवताको श्रीचरण। म मनमनै नतमस्तक हुन्छु। मनमोहक धूपको सुवास पाउँछु। कति मिठो सुगन्धमय स्वर्गको पारिजात झैं। तप तप यो के जल? जल त शीतल हुनुपर्ने हो, तर यो त कसैको पगध्वनि पछाडिँदै जान्छ। धेरै बेरसम्म म शङ्ख घण्टा र मन्त्रोच्चारणको प्रतीक्षा गरिरहन्छु, तर वातावरण चकमन्न छ। पवनले पनि सास फेर्न बिर्से जस्तै। आशंकित हृदयले सुस्तरी आँखा उघार्छु। यो के देवताको चरणको सट्टा राखिएकी थिएँ म एउटा आलो चिहानमाथि। अन्तर्राष्ट्रिय ख्याति प्राप्त कवि श्री गोवर्धन पूजाको अति सुन्दर लघु कविता। कविताको शीर्षक छ फरक। बाजेले सावा अक्षर चिनेर गाउँ थर्काए। बाबुले म्याट्रिक पढेर सहर थर्काए। बाजेले सावा अक्षर चिनेर गाउँ थर्काए। बाबुले म्याट्रिक पढेर सहर थर्काए। आज म उच्च शिक्षाको प्रमाणपत्र बोक्दै सडकमा थर्किरहेको छु। यथार्थको अति राम्रो चित्रण आजभोलिको परिप्रेक्ष्यलाई लिएर। पाठक प्रतिक्रिया। केवी राणा डिग्बेबाट लेख्नुहुन्छ, हजुरको अभिमन्यु प्रयास साँच्चै नै सराहनीय छ। पूर्णकुमार शर्मा शोणितपुरबाट लेख्नुहुन्छ, आफ्नै थलोमा बसेर सबै सक्षमता हुँदा पनि देश र जातिको सेवाभन्दा नाक खुम्चाएर केवल आलोचनामा रल्लिनेहरूले यो आदर्शले शिक्षा दियोस्। नारायण शर्मा ग्लासगोबाट लेख्नुहुन्छ, पृष्ठ सङ्ख्या बढाउने कुरोलाई ध्यान दिनुहोला। पद्मश्री केदार गुरुङ सम्पादक स्रष्टा सिक्किमले लेख्नुहुन्छ, खाने मुखलाई जुङ्गाले रोक्दैन भन्ने कुरो तपाईको प्रयासले प्रमाणित गर्दछ। डाक्टर शान्ति थापा गुवाहाटी आसामबाट लेख्नुहुन्छ, विदेशमा बसेर पनि साहित्य सेवा गर्दै पत्रिका निकालेकोमा धन्यवाद, राम्रो भएको छ। प्रिय दर्शक र श्रोतागण, स्क्रिनमा हाम्रो इमेल आइडी देखिरहनु भएको छ। यसमा आफ्नो सुझाव र रचनाहरू पठाइरहनुहोला र सदैव स्मरण राख्नुहोला, नेपाली साहित्यका लागि दैनिक आधा घण्टा दिनु आवश्यक छ। अब जाँदा जाँदै अन्तमा स्वाधीनताको स्वर्ण जयन्तीका उपलक्ष्यमा एउटा गीत अब सुन्नुहोस्।